दर्शक महानुभावहरु, नेपालमा बढ्दो मोटो ब्लगिङको क्रेज सँगसँगै हामी सबैले कयौँ टप नच मोटो ब्लगरहरू प्राप्त गरिसकेका छौँ र नयाँ नयाँ मोटो ब्लगरहरू पनि दिन प्रतिदिन बढ्दै गएका छन् र यही नयाँ मोटो ब्लगरहरू मध्ये नै कोही आउने भविष्यमा नेपाली मोटो ब्लगिङको क्षेत्रको उदौदो सूर्य बन्न सक्छन् भन्ने कुरामा द्विमत छैन। त्यसैले आजको यस भिडियोमा हामी जान्नेछौँ नेपालको टप 10 अन्डररेटेड नेपाली मोटो ब्लगरहरू जसले पछि गएर नेपाली मोटो ब्लगिङ कम्युनिटीमा राज गर्न सक्छन्। हेलो साथीहरू, म अभिषेक मल्ल र तपाईँहरू सबैलाई स्वागत छ अवसम नेपाली ज्ञानमा। दर्शक महानुभावहरू, अब अघि बढौँ काउन्टडाउनतर्फ र नम्बर 10 रहेका छन् बिएलसी मोटो ब्लग। आफ्नो एकदमै इन्फर्मेटिभ प्लस इन्टरटेनिङ मोटो ब्लग कन्टेन्टबाट आम दर्शक महानुभावहरूको मन जित्दै आएका बिएलसी मोटो ब्लग एक कुशल मोटो ब्लगर हुन् भन्ने कुरामा दुईमत छैन। त्यसैले उनी यस लिस्टको नम्बर 10 रहेका छन्। त्यसै गरी दर्शक महानुभावहरू, अब अघि बढौँ काउन्टडाउन नम्बर 9 र नम्बर 9 रहेका छन् विवेक ब्लग्स। आफ्नो सुरुवाती भिडियोहरूबाट नै मोटो ब्लगिङ सँगसँगै अन्य स्पेसल मोमेन्ट्सहरूलाई क्याप्चर गर्दै कन्टेन्टबाट रमाइलो पनि दिँदै आएका उनी एक कुशल मोटो ब्लगर हुन् विवेक ब्लग्स। र यसरी नै आवश्यक सुधारहरू सँगसँगै अघि बढ्ने हो भने वान डे यु विल अल्सो बी अ रिनाउन्ड नेपाली मोटो ब्लगर। सो इज इन नम्बर 9। त्यसै गरी दर्शक महानुभावहरू, अब अघि बढौँ काउन्टडाउन नम्बर 8 र नम्बर 8 रहेका छन् एकेजी मोटो ब्लग। विभिन्न राइडर्सहरूसँगको मिटअप, विभिन्न रमणीय ठाउँहरूको अवलोकन र बेला बेलामा सामाजिक कार्यमा पनि हातमा हात मिला अघि बढिरहेका एकेजी मोटो ब्लगको भिन्दै किसिमको कन्टेन्ट हुने गर्दछ। त्यसैले उनलाई यस लिस्टमा हामीले काउन्टडाउन नम्बर 8 रहेका छौँ। त्यसै गरी अब अघि बढौँ काउन्टडाउन नम्बर 7 र नम्बर 10 रहेका छन् सोमेश लाल श्रेष्ठ। आफ्नो डिटेल इन्फर्मेसन डेलिभर गर्न सक्ने र इच एन्ड एभ्री मुभमेन्टलाई मोटो ब्लगिङ मार्फत प्रस्तुत गर्न सक्ने क्षमता रहेको सोमेश श्रेष्ठको हरेक कन्टेन्ट आफैमा निकै रमाइलो रहँदै आएको छ। त्यसैले उनी यस लिस्टको काउन्टडाउन नम्बर 7 रहेका छन्। दर्शक महानुभावहरू, अब अघि बढौँ काउन्टडाउन नम्बर 6 र नम्बर 6 रहेका छन् युसी ब्लग्स। कडा कडा भिडियोजहरू मार्फत अघि बढ्दै आएका युसी ब्लग्सको युट्युबमा कन्सिस्टेन्सी पनि एकदमै राम्रो छ। सक्दो आफ्नो बेस्ट दिएर भ्युवर्सहरूको मन जित्दै आएका युसी ब्लग्समा पनि प्रचुर सम्भावना रहेको छ नेपाली मोटो ब्लगिङ कम्युनिटीमा आफ्नो भिन्दै छाप छोड्ने। त्यसैले इज इन नम्बर 6 इन आवर लिस्ट। त्यसै गरी दर्शक महानुभावहरू, अब अघि बढौँ काउन्टडाउन नम्बर 5 र नम्बर 5 रहेका छन् रोशन ब्लग्स। एकदमै नेचुरल स्टाइलमा ब्लगिङ गर्दै आम दर्शक महानुभावहरूलाई विभिन्न रमणीय ठाउँहरूको अवलोकन गराउँदै आएका रोशन ब्लग्स अर्को प्रचुर सम्भावना र क्षमता बोकेका नेपाली मोटो ब्लगर हुन् जसलाई तपाईँको माया र साथले थप सफलताको उचाइमा एक दिन अवश्य पुर्याउन सक्छ। त्यसैले इज इन नम्बर 5 इन आवर लिस्ट। दर्शक महानुभावहरू, अब अघि बढौँ काउन्टडाउन नम्बर 4 र नम्बर 4 रहेका छन् नरेश ब्लग्स। कहिले मिटअप त कहिले कमेडी त कहिले इन्फर्मेटिभ भिडियोजहरू मार्फत भ्युवर्सहरूको माया र साथ प्राप्त गर्दै आएका नरेश हर क्षण रमाइलो पलहरूलाई आफ्नो मोटो ब्लगिङ मार्फत साट्दै आएका छन् र उनी यसरी नै अघि बढ्दै जाने हो भने चाँडै उनको नाम पनि टप 10 मोटो ब्लगर अफ नेपालको लिस्टमा आउने पक्का छ। त्यसै गरी दर्शक महानुभावहरू, अब अघि बढौँ काउन्टडाउन नम्बर 3 र नम्बर 3 रहेका छन् अलिन ब्लग्स। आफ्नो असम सिनेमेटिक सर्ट्सहरू सँगसँगै युनिक कन्टेन्ट डेलिभर गर्न सक्ने क्षमता रहेको अलिन ब्लग्स एक राइजिङ नेपाली मोटो ब्लगर हुन् भन्दा फरक नपर्ला। आफ्नो कन्सिस्टेन्सीमा अलिक ध्यान दिई अघि बढ्ने हो भने सफलताको उचाइसम्म पुग्ने क्षमता उनमा छ। त्यसैले इज इन नम्बर 3 इन आवर लिस्ट। त्यसै गरी दर्शक महानुभावहरू, अब अघि बढौँ काउन्टडाउन नम्बर 2 र नम्बर 2 रहेका छन् एसवाइजी ब्लग्स। आरी सँगसँगै अन्य बाइकहरूसँगको छोटो र मिठो मोटो ब्लग बनाउँदै आएका एसवाइजी आफूले सक्दो हामीलाई क्वालिटी कन्टेन्ट दिने प्रयास गरिरहेको तपाईँले हरेक भिडियोमा उनलाई भेटाउन सक्नुहुन्छ र यसरी नै उनले आवश्यक सुधार गर्दै अघि बढ्ने हो भने उनले आफूलाई एक कुशल मोटो ब्लगरको रूपमा पक्कै पनि स्थापित गर्न सक्छन्। त्यसैले इज इन नम्बर 2 इन आवर लिस्ट। त्यसै गरी दर्शक महानुभावहरू, अब अघि बढौँ काउन्टडाउन नम्बर 1 र नम्बर 1 रहेका छन् वाओ। आफ्नो असम कमेन्ट्री स्किल प्लस असम कन्टेन्ट प्रेजेन्टेसन स्किलको बेजोड प्रस्तुति उनको प्रत्येक भिडियोमा हामीले भेटाउन सक्छौँ र उनको प्रत्येक भिडियो युनिक र इन्टरटेनिङ पनि हुने गर्दछ र यसरी नै उनले आफूलाई रेगुलर हुँदै यस्तै मजा दिने भिडियो बनाउँदै हाल्दै जाने हो भने यु विल अल्सो बी डेफिनेटली अ टप मोटो ब्लगर अफ नेपाल। दर्शक महानुभावहरू, यिनै थिए नेपालको टप 10 अन्डररेटेड नेपाली मोटो ब्लगर्सहरू भन्दै अहिलेलाई छुट्टिन चाहे। हस् त, धन्यवाद।